तपाईँको कति साल भयो? 55 वर्ष अनि त्यहाँ म जाँदाखेरि अधिकांशले चाहिँ नुगा बेसले मलाई यति राम्रो गर्यो भनेर उहाँहरूले एकदम ताली सहित एकदमै हजुरहरूले जस्ता नै स्वागतहरू गर्ने गर्नुहुन्छ। 저기 아프리카랑 뭐 러시아 이런 데 가면 사람들이 등치가 막 이렇게 커요. तपाईलाई थाहा छ कि छैन अफ्रिकातिरको मान्छेहरू चाहिँ एकदमै मोटो हुन्छ अरे कि एकदम फराकिलो मोटो हुन्छ अरे 아프리카는 얼굴도 까맣잖아요. अनि अनुहार पनि एकदम कालो हुन्छ अरे कि 그 앞에 뭐 이렇게 이러고 있어요. अनि उहाँहरू चाहिँ पुरा ताली अगाडि बसेर ताली बजाउँदाखेरि चाहिँ 그런데 저 오면 반갑다고 환하게 바꾸는 막 쳐주세요 그분들도. अनि यति अँध्यारो देखिन्छ अरे कि त्यो अफ्रिकामा बस्दा मान्छेहरू तर ताली बजाउने बेलामा पुरा हाँसेर ताली बजाइरहेको हुन्छ अरे 보내는 거예요. म खुसी हुन्छु भन्ने भावनाको मात्र जागृति भयो भने मनमा मात्र लिनु भयो भने पनि तपाईमा रहेको स्नायु प्रणालीले सकारात्मक ती हर्मोनको विकास गर्छ जसले गर्दा तपाईको रोगसँग जसरी यहाँ आएर तपाईले समय दिनु भएको छ झन् छिटो निदान गर्नलाई यसले मद्दत गर्छ। 우리 한번 박수 치면서 박수 빨리. त्यही हामीले ताली हाम्रो शरीरलाई अटोमेटिक रूपमा यानी कि प्राकृतिक रूपमा नै सन्चो बनाउने हाम्रो शरीरभित्र एउटा प्रणाली हुन्छ जसलाई हामीले प्रतिरक्षा प्रणाली भनिन्छ। त्यो छ भन्ने त थाहा छ नि हजुरहरूलाई। 그 능력은 우리가 यो किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु भएको छ नि। 우리가 무너뜨리고 살고 있기 때문에 그걸 매일같이 돌려놔야 돼요. त्यही भएर हामीले सबैभन्दा बेसी रिसर्च गर्दा पनि तपाईको के रे गर्दनलाई किन महत्त्वपूर्ण छ भनेर गर्दनलाई बेसी प्रायोरिटी दिएर पनि यसको यो बनेको हो भन्दै हुनुहुन्छ। 중요한 거는 매일같이